नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, अहिले हरेक व्यक्तिको हातमा मोबाइल छ। एकचोटि सोच्नुहोस् त, के तपाईँ मोबाइल बिना एकछिन पनि रहन सक्नुहुन्छ? हो, अहिले प्रविधिको दुनियाँमा यदि तपाईँ हामी मोबाइलबाट टाढा रह्यौँ भने कस्तो अनुभव हुन्छ? सोचौँ त, किन मोबाइल हाम्रो जीवनको अभिन्न अङ्ग जस्तै भएको छ। तर यही मोबाइलमा प्रयोग गरिने सिमकै दुरुपयोगको कारणले जघन्य अपराध हुन्छन्। यहाँ यस्तो किन हुन्छ भन्दा सेवा प्रदायक संस्थाको चरम लापरवाही नै हो। सिम सहजै उपलब्ध वितरण गर्ने नाउँमा नेपाल टेलिकम र एनसेलले खुद्रा पसलदेखि ठुला कम्पनीलाई जिम्मा दिन्छन्, जहाँ जसलाई जति मन लाग्यो उति सिम खरिद गर्न पाइने भएकाले यसले समाजमा अनेकन अपराध निम्त्याइरहेको प्रसङ्ग लिएर हामी उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। सिम खरिद गर्दा यस्तो सम्म हुन्छ कि जहाँ त्यो खरिद गरिएको सिम कसले कसका लागि हो भन्ने कसैले नियमन र अनुगमन गर्दैन। त्यहाँ गलत कागजात पेश गरेरै सिम खरिद बिक्री गरिन्छ। तर सिम कसले लियो भन्ने कोही कसैले चासो गर्दैन। तर त्यही सिमको दुरुपयोग सामान्य धम्कीदेखि जघन्य अपराध निम्त्याउने गरेका छन् र त्यही तथ्य प्रहरीसँग छ। सजिलो पनि यतिसम्म कि आलु प्याज किन्न भन्दा सिम किन्न सजिलो छ। फरक यति हो, आलु प्याज किन्दा परिचय पत्र खुल्ने प्रमाणपत्र चाहिँदैन, तर सिम कार्ड किन्दा चाहिन्छ, त्यो पनि कुनै जाँचबुझ बिना। यसरी सूचना प्रविधिले फड्को मारेसँगै हरेक मानिसको हातमा एउटा दुईटा मोबाइल फोन बोक्नु त सामान्य जस्तै भइसकेको छ। सूचना सञ्चारलाई फराकिलो पार्ने उद्देश्यले नेपाल टेलिकम, एनसेल जस्ता मोबाइल सेवा प्रदायक कम्पनीले सहज रूपमा सिम कार्ड उपलब्ध गराउँदै आएका छन्। सजिलो पनि यतिसम्म कि आलु प्याज किन्दा पनि कति केजी लाने, कस्तो लाने, कति मूल्यको लाने भनेर व्यापारीले सोध्छन्। तर सिम कार्ड किन्दा कसैले केही सोध्दैनन् र भरेर दिएको विवरण पनि सही छ या गलत छ भनेर क्रस चेक पनि हुँदैन। पैसामा के लेख्नु? विदेश गएर आएको अब के अनि के जे लेखे पनि हुन्छ। अब विदेशमा के काम गर्नुहुन्छ त्यही लेख्नु भयो। लेबर लेख्दैन न, म लेखिदिन्छु। यसरी सिम कार्ड बिक्रीमा सामान्य विवरण पनि भेरिफाई नगरी सिम कार्ड बिक्री भइरहेको छ। यसको आपराधिक मनोवृत्ति बोकेका समूहले भरपूर दुरुपयोग गरिरहेका छन्। आपराधिक समूहले सजिलै सिम कार्ड पाइने सहजताको फाइदा उठाउँदै कसरी सिम कार्ड निकालेर अपराधमा प्रयोग गर्छन् त उदाहरण देखाउने प्रयास गरेका छौँ। टेलिकम सेवा प्रदायक कम्पनीहरू नेपाल टेलिकम र एनसिएलको उदाहरण सहित आज हामी पस्कनेछौँ र त्यसैका लागि यति बेला हामीले नेपाल टेलिकमको यो फर्म लिएका छौँ र यो फर्ममा हामीले अवैध तरिकाले कुनै एउटा फरक व्यक्तिको नागरिकता र फरक व्यक्तिको फोटो र अन्य कुनै व्यक्तिको हस्ताक्षर त्यसै गरी औँठा छाप लगाएर हामी सिम निकाल्नेछौँ र त्यो उदाहरण पनि हामी देखाउनेछौँ। त्यसै गरी अर्को टेलिकम सेवा प्रदायक कम्पनी एनसिएलको पनि हामीसँग फर्म छ र यो एनसिएलको फर्ममा पनि हामी त्यसै गरी नै अवैध तरिकाले कुनै एउटा व्यक्तिको नागरिकताको विवरण, अवैध विवरण र त्यसै गरी त्यसको अवैध फोन नम्बर लगायतका अवैध तरिकाका विवरणहरू प्रस्तुत गरेर हामी सिम निकाल्नेछौँ र त्यसको सम्पूर्ण र कसरी सिम निकाल्न सकिन्छ अवैध तरिकाले र त्यही अवैध तरिकाले निकालिएको सिमबाट कसरी अपराध गर्न सफल हुन्छन् अपराधिक मनोवृत्ति बोकेका व्यक्तिहरू, यसको हामी आज प्रत्यक्ष उदाहरणको रूपमा यो देखाउनेछौँ। नेपाल टेलिकमका ग्राहक सेवा केन्द्र भनेर विभिन्न स्थानमा खडा गरिएका कार्यालय होस् या सिम कार्ड बेच्न राखिने पान पसलदेखि किराना पसलसम्म होस्, जताततै सहजै पाइन्छ।
हामीले दूरसञ्चार प्रदायक कम्पनी नेपाल टेलिकम र एनसेलको सिम कार्ड निकाल्न प्रयोग गरिने फारममा एउटा व्यक्तिको नाम, अर्को व्यक्तिको फोटो र अर्कैको हस्ताक्षर गरेर फरक व्यक्तिको नागरिकता प्रयोग गरी आवश्यक पर्ने सबै विवरण भरेर सिम कार्ड निकाल्न गयौँ। हामीले नमस्ते र एनसेलको 2वटा सिम निकाल्नका लागि ल्याएको फर्महरू र प्रमाणपत्रहरू, सम्पूर्ण प्रमाणपत्रहरू राखेर र यसमा आवश्यक पर्ने विवरणहरू भरेर यो फर्महरू तयार बनाइसकेका छौँ। र फर्ममा हामीले यसरी यो नमस्तेको फर्ममा हामीले सरोज पौडेलको सम्पूर्ण विवरण भरेका छौँ र ती विवरणहरू पनि कति गलत छन् र यसमा शीतल रिजालको फोटो टाँसिएको छ। त्यसै गरी लगाइएको औँठा छाप पनि शीतल रिजालकै हो र गरिएको हस्ताक्षर पनि शीतल रिजालकै हो। यो नमस्तेको फर्म हो र यही फर्म लिएर अब हामी नमस्तेको सिम निकाल्न जाँदैछौँ। र यसै गरी हामीले अर्को दूरसञ्चार कम्पनी एनसिएलको फर्ममा पनि हामीले सामाजिक सञ्जालमा फेला पारेको प्रमाणपत्र अर्थात् नागरिकताको विवरण भरेका छौँ र त्यो नागरिकता सल्यानका वीरबहादुर पुनको नागरिकता हो र त्यो वीरबहादुर पुनको नागरिकताबाट भरिएको यो एनसिएलको सिम निकाल्ने फर्मको सम्पूर्ण विवरणमा केही विवरणहरू हामीले जुन नागरिकतामा छैन ती विवरणहरू गलत पनि यसमा समावेश गरेका छौँ र फोटो हामीले रविन्द्र लम्सालको फोटो यहाँ टाँगेका छौँ। त्यसै गरी यसमा यो फर्ममा औँठा छाप पनि मैले अर्थात् शीतल रिजालको औँठा छाप यो फर्ममा छ भने हस्ताक्षर पनि शीतल रिजालकै छ। अब यसरी हामीले अवैध तरिकाले भरिएका 2वटा नमस्ते र एनसेलका 2वटा सिम निकाल्ने फर्म लिएर सिम निकाल्न जाँदैछौँ। हामी सुरुमा नेपाल टेलिकमको सिम कार्ड निकाल्न गलत विवरण भरेको फारम लिएर सिम निकाल्न पुग्यौँ। न त हामीलाई कुनै सोधखोज गरियो न फारममा भरिएको गलत विवरण नै हेरियो। यो हेर्नुहोस्। गलत विवरण भरेको यो फारम बुझाएर 100 रुपैयाँ तिरेपछि सजिलै 9745336410 नम्बरको सिम कार्ड पाइयो। यो पनि हेर्नुहोस्। हो बजारमा तरकारी बेचे जसरी कुनै सोधखोज बिनै खुलेआम सिम कार्ड बिक्री भइरहेका छन्। यसरी गलत काम भइरहँदा पनि जिम्मेवारी लिएका निकायहरू, दूरसञ्चार प्राधिकरण र स्वयं टेलिकम सेवा प्रदायक कम्पनीहरू चिर निन्द्रामा छन्। यसको सप्रमाण हो हामीले प्राप्त गरेको यो सिम कार्ड। यो नेपाल टेलिकमको सिम हो, प्रिपेड सिम। यो सिम अघि हामीले भरेको अवैध जुन फर्म भरेका थियौँ त्यो फर्ममा हामीले अर्कैको नागरिकता पेश गरेका थियौँ, अर्कैको फोटो प्रयोग गरेका थियौँ, अर्कैको हस्ताक्षर प्रयोग गरेका थियौँ र अर्कैको औँठा छाप प्रयोग गरेर फर्म बुझाएका थियौँ। त्यही फर्मबाट निकालिएको यो नेपाल टेलिकमको प्रिपेड सिम हो। 9745536410 नम्बरको यो नेपाल टेलिकमको प्रिपेड सिम हामीले नेपाली बजारमा चक्लेट किने भन्दा सजिलैसँग प्राप्त गरेका थियौँ। यो सिम निकाल्न जाँदै गर्दा हामीलाई लागेको थियो कि त्यो सिम दिने मान्छेले हामीले फर्म बुझाउँदै गर्दा र सिम किन्दै गर्दा केही त सोध्छ या हाम्रो सक्कली प्रमाणपत्र त पक्कै खोज्छ भन्ने हामीलाई लागेको थियो। तर हामीले यो सिम यति सजिलै प्राप्त गऱ्यौँ कि त्यति सजिलै त नेपाली बजारमा चक्लेट पनि किन्न पाइँदैन। किनभने हामीले किराना पसलमा चक्लेट किन्न जाँदै गर्दा कमसेकम पसलेले चक्लेट कति रुपैयाँको दिउँ भनेर त सोध्छ। तर हामीले यो सिम निकाल्न जाँदै गर्दा त्यो सिम बेच्ने पसलेले हामीलाई त्यति पनि सोधेन। यतिसम्म कि नेपाली बजारमा यति बेला किराना पसलदेखि मोबाइल पसल हुँदै पान पसलसम्म यस्ता सिमहरू छ्यापछ्याप्ती पाइन्छ। यो नयाँ र नौलो विषय थिएन र होइन पनि, तर सबैलाई सामान्य जस्तो लाग्ने यस्ता विषयले समाजमा हुने आपराधिक घटनामा कस्तो नकारात्मक भूमिका खेलेको हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। यसरी बजारमा सजिलै किन्न सकिने सिम कार्ड नेपाल टेलिकमको मात्र होइन, अर्को दूरसञ्चार प्रदायक कम्पनी एनसेलको पनि यो भन्दा फरक छैन।
त्यसैगरी फरक फरक व्यक्तिको गलत विवरण भरेर एनसेलको सिम कार्ड निकाल्ने हाम्रो स्टिङ अपरेसनबाट 982333632626 नम्बरको सिम कार्ड निकालियो। यो पनि हेर्नुहोस्। त्यो गर्ने फोटोकपीले हुन्छ है नागरिकताको फोटो छ त तपाईसँग अर्को फोटो त ल्याउन जानुपर्छ घरमा फोटो लिएर आउनुस् न हुन्छ नि है हुन्छ हामीले त्यस्तै अवैध तरिकाले अर्को दूरसञ्चार कम्पनी एनसिएलको पनि सिम निकालेका छौँ। यो सिम पनि हामीले त्यस्तै अवैध तरिकाले अर्कैको नागरिकता अर्कैको फोटो र अर्कैको हस्ताक्षर प्रयोग गरेर निकालेका थियौँ। यसरी सबै दूरसञ्चार कम्पनीका सिमहरू यति बेला काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा सहजै प्राप्त गर्न सकिन्छ, त्यो पनि अवैध तरिकाले अर्कैको प्रमाणपत्रहरू पेश गरेर। यदि हामीले मेरो हातमा यति बेला नेपाल टेलिकम र अर्को प्राइभेट कम्पनी दूरसञ्चार प्राइभेट कम्पनी एनसिएलको 2वटा सिमहरू छ, यो 2वटै सिम अवैध हुन्। हामीले अवैध तरिकाले अर्कैको प्रमाणपत्रहरू पेश गरेर यो 2वटै सिम निकालेका थियौँ र एनसिएलको सिम निकाल्न जाँदै गर्दा हामीले लागेको थियो कि हामीलाई सक्कली प्रमाणपत्रहरू केही माग्छ या फर्ममा भरिएको विवरणहरू सत्य छ कि नै एकपटक अवश्य सोधिन्छ। तर हामीलाई त्यो फर्म नेपालीमा भरिएको फर्मलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न लगाइयो, तर त्यहाँ भरिएका विवरणहरू सत्य छन् छैनन् र सक्कली प्रमाणपत्र माग्ने त कुरै भएन। हो, यसरी नेपाली बजारमा विभिन्न दूरसञ्चार प्रदायक कम्पनीका सिम कार्डहरू सजिलै किन्न पाइन्छन् भन्ने कुरा सबैलाई थाहा भएकै विषय हो। तर पनि यसरी गलत विवरण दिएर निकालिएका सिम कार्डबाट हुने अपराधमा भने कसैको ध्यान पुगेको छैन। धेरैलाई थाहा भएको तर कसैको ध्यान नपुगेको विषयभित्रको गहिराई यति संवेदनशील छ कि जहाँ तपाईँ हामीले सोचे भन्दा निकै फरक छ। पछिल्लो समय गलत विवरण राखेर सजिलै निकाल्न सकिने यस्ता सिम कार्ड अपराध गर्नेहरूका लागि मुख्य हतियार बनेको छ। तर नियमन गर्ने सम्बन्धित निकायको उही पुरानै बनी बनाऊ जवाफ हुन्छ, गर्दैछौँ हेर्दैछौँ भन्ने, तर यस्ता गतिविधिमा कहीँ कतैबाट गम्भीर रूपमा नहेरिएको भने प्रश्न हो। यही सिम कार्डको प्रयोगबाट अपराधले बढावा पाइरहेको छ। चाउचाउ चकलेट जसरी सिम कार्ड बिक्री गर्ने, तर यसको सुरक्षाको पाटोमा कसैले ध्यान दिएको छैन। यस्तो कार्यलाई सम्बन्धित निकायले यसै गरी हेलचेक्राइ गरिरहने हो भने जुनसुकै बेला पनि भयानक रूप लिन सक्ने खतरा देखिन्छ। सिम कार्ड बिक्रीमा सहजता बनाउनु स्वाभाविक नै हो, तर सहजताको नाममा सुरक्षाको विषय ओझेलमा पर्नु भनेको राम्रो सङ्केत भने होइन। यस्तो प्रक्रियाबाट सिम कार्ड पाउने र सिम कार्ड वितरण गर्ने टेलिकमहरूले कडाई नगर्ने हो भने यो अवस्था नियन्त्रणभन्दा बाहिर जाने निश्चित छ। आधुनिकता भित्रिएसँगै अपराधका नयाँ नयाँ रूप देखा पर्न थालेका छन्। अधिकांश घटनामा मोबाइल फोनको प्रयोग भएको प्रहरी अनुसन्धानले देखाउँदै आएको छ। तर सिम कार्ड फरक व्यक्तिको नाममा र अपराधमा संलग्न फरक व्यक्ति हुँदा प्रहरी अनुसन्धानमा कठिनाई भएका थुप्रै उदाहरणहरू छन्। हो, यसरी गलत विवरण पेश गरेर लिएको सिम कार्ड हामी सम्बन्धित टेलिकमलाई नै फिर्ता गर्नेछौँ। गलत विवरण पेश गरेर कसरी सिम कार्ड निकाल्न सकिन्छ भन्ने यो उदाहरण मात्रै हो। यसरी सिम निकाल्ने विषय नयाँ र नौलो थिएन र होइन पनि, तर सबैलाई सामान्य जस्तो लाग्ने यस्ता विषयले समाजमा हुने आपराधिक घटनामा कस्तो नकारात्मक भूमिका खेलेको हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। गलत विवरण पेश गरेर हात परेका यस्ता सिम अपराधमा कसरी प्रयोग हुन्छ भन्ने प्रसङ्ग बाँकी नै छ। हामी सँगै रहनुहोला। बजारमा यसरी सजिलै किन्न सकिने सिम कार्ड नेपाल टेलिकमको मात्रै होइन, अर्को दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल र अरू टेलिकमको पनि अवस्था उस्तै छ। तर गलत विवरण दिएर निकालिएका सिम कार्डबाट हुने अपराधमा भने कसैको ध्यान पुगेको छैन। सरकारले एक व्यक्तिको नाममा 2वटा मात्रै मोबाइल सिम लिन पाउने व्यवस्था लागू त गरेको छ, तर कागजमा मात्रै। सरकारले लागू गरेको व्यवस्था व्यवहारमा लागू भएको
छैन। यो रिपोर्ट हेर्नुहोस्। सरकारले एक व्यक्तिको नाममा 2वटा मात्रै मोबाइल सिम लिन पाउने व्यवस्था लागू गरेको छ, तर कागजमा मात्रै। सरकारले लागू गरेको व्यवस्था व्यवहारमा लागू भएको छैन। एकजना व्यक्तिले जतिवटा पनि सिम कार्ड निकाल्न सक्छ, न यसको कुनै भेरिफाई हुन्छ न त एकजनाको नाममा कतिवटा सिम कार्ड निकालिएको छ भन्ने तथ्याङ्क नै छ टेलिकमसँग। उनीहरूसँग छ त केवल प्रयोगकर्ता कति भए भन्ने तथ्याङ्क मात्रै। एकजना व्यक्तिले कतिवटा सिम कार्ड निकाल्यो भन्ने तथ्याङ्क समेत राख्न नसक्ने टेलिकमले गलत विवरण प्रयोग गरेर के कति व्यक्तिले सिम कार्ड निकाले भन्ने विवरण कसरी राखोस्? गलत विवरण प्रयोग गरी निकालिएका यस्ता सिम कार्ड कति होलान् भन्ने सम्बन्धित टेलिकमसँगै तथ्याङ्क छैन भने अरू कोसँग होला? यो गम्भीर प्रश्न छ। यो चाहिँ हामीले लगभग केवाइसी ग्राहकहरूको जुन पहिलादेखि हामीसँग केवाइसी छ त्यसको पनि मद्दत लिन्छौँ हैन। त्यो आधारमा चाहिँ हामी हरेकचोटि गर्दाखेरि भेरिफाई गर्ने एउटा सिस्टम हामीले गर्न खोजेका छौँ। त्यो बाहेक पनि जस्तो हामीले अहिले नेसनल आइडीसँग पनि कुरा गरिरहेछौँ, ताकि जुन यो एउटा व्यक्तिको नाममा अर्को व्यक्तिको नागरिकता ल्याएर चाहिँ नहोस् भन्ने हिसाबले हामीले नेसनल आइडीसँग पनि इन्टिग्रेट गरेर त्यो अनुसारले गर्ने भोलिको लागि चाहिँ जस्तो हाम्रो त्यसमा बायोमेट्रिकहरू भन्ने हुन्छ, जुन थम्बको प्रिन्टहरू, त्यो सबै चाहिँ हामीले उताबाट भेरिफाई गर्ने, यहाँबाट ग्राहकको भएपछि भन्ने हिसाबले त्यसरी पनि अगाडि बढाएका छौँ। त्यो बाहेक पनि अहिले जुन जुन ठाउँबाट हामीले सिमहरू वितरण गरिरहेछौँ त्यो सबै ठाउँमा चाहिँ हामीले विभिन्न निर्देशनहरू दिएका छौँ, ताकि एक त भेरिफिकेसन राम्रोसँग होस्। जो व्यक्ति आएको छ जसको नाममा हाम्रो सिम कार्ड लिन खोजेको छ त्यो व्यक्तिकै नागरिकता होस् एक, र त्यो बाहेक पनि त्यही मैले भनिहालेँ नेसनल आइडीसँग चाहिँ हामीले कोअर्डिनेट गरिरहेछौँ भोलिको लागि चाहिँ। पछिल्लो समय नेपालमा सिम कार्डकै कारण हनी ट्र्यापिङ, हत्या, हिंसा, बलात्कार, चोरी, लुटपाट, अपहरण जस्ता जघन्य अपराधले प्रश्रय पाएको छ। यति बेला नेपालमा पेशेवर अपराध गर्ने समूहले यसरी नै अन्य व्यक्तिको विवरण पेश गरेर सिम कार्ड निकाल्ने गरेका छन्। जसरी नेपालमा सिम कार्डको सहज पहुँच छ, सहजताका नाउँमा वितरण अपनाइएको सहज प्रक्रियाका कारण सिमको दुरुपयोग बढिरहेको छ। यसरी अवैध रूपमा निकालिएका सिम कार्डको कारण हुने घटनाले समाजमा अपराधको सङ्ख्या बढ्दो छ भने यस्ता किसिमका अपराधमा अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीलाई अनुसन्धानमा समेत यसले जटिलता थपिदिएको छ। अहिले अब हाम्रोमा यहाँ आउने पीडितहरूले जुन निवेदनमा उल्लेख गर्नुहुन्छ ती निवेदनहरूका आधारमा र अहिले भइरहेका ठगीका घटनाहरूको विश्लेषण गर्दा गलत विवरण राखेर एउटा अर्काको नाममा र त्यही अर्काको कागजातमा पनि फोटोसप मार्फत नामहरू परिवर्तन गरेर एउटै नागरिकता या अन्य परिचय पत्रमा विविध नामहरू राख्ने अनि विभिन्न प्रकारका अलग अलग फोटोहरू त्यसमा प्रयोग गरेर सिम निकालिन्छ। ती सिमहरू निकालिसकेपछि हामीले त भोलि अनुसन्धानको क्रममा ती सिमहरू कसको नाममा कुन आइडी कार्डहरू प्रयोग गरेर निकालिएको भनेर माग्छौँ हामी सम्बन्धित सेवा प्रदायकलाई। त्यसो गर्दा औपचारिकताको लागि त नाम आउँछ, तर ती नामहरूको माध्यमबाट चाहिँ सम्बन्धित पीडकसँग त्यो ठगीमा संलग्न व्यक्तिसँग पुगिँदैन, किनभने ती नामहरू भनेका त गलत नामहरू हुन्छ। त्यो नियोजित तरिकाले अलग अलग नाम राखेर बनाइएको हुन्छ र यदा कदा चाहिँ अर्काको कार्ड दुरुपयोग गरेर व्यक्ति त आउनुहुन्छ तर उहाँलाई यो कुरा जानकारी हुँदैन कि त्यो उहाँको नागरिकता प्रयोग गरेर अर्थात् परिचय पत्र प्रयोग गरेर सिम निकालिएको छ र त्यो सिम गलत काममा प्रयोग गरेको छ भन्ने कुरा चाहिँ अनुसन्धानबाट देखिँदैन। नेपालमा सिम कार्ड वितरणलाई सहज बनाउने कुरा नेपालका प्रमुख दूरसञ्चार कम्पनीहरूले गर्दै आएको कुरा हो। कुनै एउटा व्यक्तिको नाममा 2वटा भन्दा बढी सिम नदिने भनेर भन्दै पनि आइरहेको छ। तर यति बेला दूरसञ्चार कम्पनीहरूको ती घोषणाहरू घोषणामै सीमित भएका छन्।
ती कुराहरू व्यवहारमा भने लागू भएका छैनन्, जसको उदाहरण हामीले निकालेका ती सिम कार्डलाई नै लिन सकिन्छ। यस्ता सिम कार्ड पछिल्लो समय नेपालमा आर्थिक अपराधदेखि लिएर सामाजिक अपराधको हतियार नै बनिरहेका छन्। यस्ता घटनालाई रोक्ने महत्त्वपूर्ण कार्य भनेको सिम कार्ड वितरणलाई व्यवस्थित बनाउनु नै हो। तर सिम कार्डको वितरणलाई व्यवस्थित गर्नुपर्ने जिम्मेवार निकाय नै यसमा मौन देखिएको महानगरीय अपराध महाशाखा बताउँछ। सिम वितरण प्रणालीलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। जुन किसिमले अहिले भेरिफाई नै नगरिकन सक्कली कागजातै नहेरिकन सिम वितरण भएको छ, त्यो अहिले यहाँ आएका उदाहरण र हामीसँग त्यस्ता प्रशस्त उदाहरणहरू छन्। त्यो कुराले चाहिँ सिम वितरण प्रणाली अव्यवस्थित छ, त्यसमा भेरिफाई गरिँदैन भन्ने कुरा पुष्टि भएको छ। अब त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ कानुनले नै त्यसलाई व्यवस्थित गर्नुपर्छ। प्रहरीकामा त यदि त्यो सिम वितरण गर्ने मान्छे त्यो अपराधमा या ठगीमा संलग्नै देखियो सहयोगको रूपमा भने त्यसलाई कारबाहीको दायरामा ल्याउन सकियो। होइन भने त वितरणै गरेका आधारमा त गलत विवरण राखेर वितरण गरेको आधारमा त अहिले हामीले उनीहरूलाई पनि कानुनको दायरामा ल्याउन सक्ने अवस्था छैन। त्यही भएर अलिकति यो बारेमा चाहिँ वितरण प्रणालीलाई व्यवस्थित गर्न जरुरी छ। यसरी नेपालमा प्रमुख दूरसञ्चार कम्पनीहरूले नै सिम वितरण प्रणालीलाई व्यवस्थित गर्न नसक्दा ठुलै समस्या देखा परेको छ। यसरी अवैध प्रमाणहरू पेश गरेर निकालिएका सिम कार्डले हुने अपराधले समाजमा तरङ्ग सिर्जना गरेको छ, समाजलाई भएको बाटोतर्फ तानिरहेको छ, अपराध मुक्त समाजको परिकल्पनालाई असफल बनाइरहेको छ। सिम कार्डका कारण भएका अपराधको उजुरी प्रहरीसम्म पुगे पनि प्रहरी भने अपराधिक गिरोहसम्म पुग्न सकिरहेको छैन, जसले गर्दा प्रहरीलाई अनुसन्धान गर्न समेत कठिन भइरहेको छ। यसरी जथाभावी गरिने सिम वितरणले नेपालको शान्ति सुरक्षामा निकै ठुलो चुनौती थपिरहेको छ। यस्तो गम्भीर विषयमा सम्बन्धित निकायले समयमै ध्यान नदिने हो भने भोलिका दिनमा अपराध प्रहरीको नियन्त्रण बाहिर जाने निश्चित छ। सिम कार्ड वितरण गर्दा सेवा प्रदायकहरूले सिम निकाल्न आउने सम्बन्धित व्यक्तिको विस्तृत विवरण, त्यो पनि सक्कल प्रमाणपत्र हेरेर अर्को सम्बन्धित व्यक्तिको विवरण समेत राख्न जरुरी रहेको प्रहरी बताउँछ। तर टेलिकमहरूले त्यसो गरेको पाइँदैन। सिम निकालेर त्यसरी अहिले केमा प्रयोग हुन्छ त सिम भन्नुहुन्छ भने अहिले डिजिटल वालेटहरू अत्यन्तै लोकप्रिय छन् होइन। धेरै व्यक्तिहरूले सजिलो कारोबारको लागि डिजिटल वालेटहरू प्रयोग गर्नुहुन्छ। अनि त्यस्ता प्रकारका सिमहरूबाट चाहिँ डिजिटल वालेट अकाउन्टहरू बनाइन्छन् र ती अकाउन्टहरूमा चाहिँ ठगी गरेका पैसाहरू हाल्न लगाइन्छ। हो, फेरि पनि हामी डिजिटल वालेट सेवा प्रदायकसँग नाम कसको नाममा छ भनेर माग्छौँ, विवरण आउँछ, तर गलत विवरण हुन्छ। त्यो विवरणका आधारमा त्यो व्यक्ति पहिचान गर्न सकिँदैन। भनेपछि त गलत गर्ने मान्छे नै पहिचान नभइसकेपछि त अनुसन्धान त टुङ्गामा पुग्ने भएन नि। अनुसन्धान टुङ्गामा पुर्याउनको लागि त सही विवरण हुनु पर्यो। सिम वितरणदेखि नै सही नाममा रुजु गरेर पहिचान हुने गरीका कागजात राखेर सिम पनि वितरण हुनु पर्यो। डिजिटल वालेटहरूले पनि खाता एक्टिभेट गर्दै गर्दा अपलोड गरेका कागजातहरू ठिक छन् कि छैनन् भनेर भेरिफाई गरेर मात्रै अकाउन्ट क्रिएट हुनु पर्यो होइन। त्यसो भयो भने मात्रै अलिकति अपराध अनुसन्धानमा प्रहरीलाई सहज हुन्छ। पछिल्लो समय नेपालमा सिम कार्ड प्रयोगकर्ताहरूको संख्या बढ्दो छ। एक हिसाबले यो राम्रो पनि हो, किनकि हाम्रो समाजमा प्रविधिसँग जोडिनेहरूको संख्या उल्लेख्य मात्रामा छ। तर जुन तरिकाले समाजलाई प्रविधिसँग जोड्ने सिम कार्डलाई नै अपराध गर्ने हतियार बनाइएको छ, यो गम्भीर विषय हो र त्यही कारणले हरेक पाइलामा खतराको संकेत देखा परिरहेका छन्। हामीले यी र यस्तै गलत विवरण भरिएको सिम कार्डका कारण भएका अपराधलाई अन्तिम रूप दिन नसक्दा यसको दोष नेपाल प्रहरीलाई नै दिइरहेका छौँ। तर त्यस स्थानमा अर्कै व्यक्तिको विवरणबाट सिम निकालिएको हुन्छ। सिम कार्ड प्रयोग गर्ने र अपराध गर्ने व्यक्ति भने अर्कै हुन्छ, जसका कारण यस्ता अपराधमा अनुसन्धानले अन्तिम रूप पाउन सक्दैन। हो, सिम कार्ड बिक्रीमा सहज बनाउनु स्वाभाविकै होला, तर सहजताको नाउँमा सुरक्षाको विषय ओझेलमा पर्नु
हुँदैन थियो। सिम कार्ड वितरण गर्ने टेलिकमहरूले कडाई नगर्ने हो भने यो अवस्था नियन्त्रणभन्दा बाहिर जाने निश्चित छ। आधुनिकता भित्रिएसँगै अपराधका नयाँ नयाँ रूप देखा पर्न थालेका छन्। अहिले अपराधीहरूको मुख्य हतियार बनेको छ अवैध रूपमा निकालिएको सिम कार्ड। हामीले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई यस्तो लापरवाही किन गरेको भनेर प्रश्न गरेका छौँ। त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। पछिल्लो समय अधिकांश घटनामा मोबाइल फोनको प्रयोग भएको प्रहरी अनुसन्धानले देखाउँदै आएको छ। तर सिम कार्ड अर्कै व्यक्तिको नाममा र भएको विवरण पनि गलत भएका कारण अपराधमा संलग्न व्यक्ति पत्ता लाग्दैन र प्रहरी अनुसन्धानमा थप जटिल हुने गरेको छ। सिम कार्डकै कारण हनी ट्र्यापिङ, हत्या, हिंसा, बलात्कार, चोरी, लुटपाट, अपहरण जस्ता जघन्य अपराधले प्रश्रय पाएको छ। यति बेला नेपालमा पेशेवर अपराध गर्ने समूहले यसरी नै अन्य व्यक्तिको विवरण पेश गरेर सिम कार्ड निकाल्ने गरेका छन्। तर यस्तो गलत कार्यलाई नियमन गर्ने निकाय भने निकम्मा भएर बसिरहेको छ। नेपालमा मोबाइल सेवाग्राहीको संख्या झन्डै 4 करोड हाराहारी पुगेको तथ्याङ्क दूरसञ्चार प्राधिकरणसँग छ। यो संख्या जीएसएम मोबाइल सेवाको सिम प्रयोगकर्ताको संख्या रहेको नेपाल दूरसञ्चार प्राधिकरणले हालै सार्वजनिक गरेको तथ्याङ्क हो। नेपाल दूरसञ्चार प्राधिकरणमा प्रत्येक महिना करिब 5,10,000 को हाराहारीमा आइएमआई अर्थात् इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी नम्बर दर्ता हुँदै आएको छ। हाम्रो देशमा जुन रूपमा मोबाइल प्रयोगकर्ता बढिरहेका छन् त्यही रूपमा सिम कार्डको दुरुपयोग पनि भइरहेको छ। झन् गलत विवरण भरेर निकालिएका सिम कार्ड जघन्य अपराधमा प्रयोग भइरहेको प्रहरीको तथ्याङ्कले पुष्टि गर्छ। नेपालमा अपराध भयो भने त्यो अपराधमा प्रयोग भएको सिम कार्ड वर्षौंदेखि विदेशमा काम गरिरहेको व्यक्तिको नाउँबाट निकालिएको हुने प्रहरीको तथ्याङ्क छ। त्यही कारण प्रहरीको अनुसन्धान निष्कर्षमा पुग्न सक्दैन। हामीले नेपाली बजारमा अवैध तरिकाले नक्कली प्रमाणपत्रहरू पेश गरेर पनि नेपालका मुख्य दूरसञ्चार कम्पनी लिमिटेडका सिमहरू सजिलै निकाल्न सकिन्छ भन्ने खबर प्राप्त गरेसँगै हामीले पनि त्यसै गरी नक्कली प्रमाणपत्रहरू पेश गरेर सिम निकाल्ने अभ्यास गरेका थियौँ र सोही अनुरूप नेपालका मुख्य दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम र एनसेलका 2वटा सिमहरू पनि प्राप्त गरेका थियौँ र ती 2वटा सिमहरू यति बेला मेरो हातमा छन्। नेपाली नागरिकले मात्रै होइन विदेशी नागरिकले पनि सहजै सिम कार्ड प्राप्त गर्न सक्छन्। तर अन्य देशमा विदेशी नागरिकले सिम कार्ड प्राप्त गर्नका लागि सोही देशको नागरिकता, राहदानी वा परिचय पत्र खुल्ने गरी सरकारी परिचय पत्र भएको व्यक्तिले शनाखत गरेपछि मात्रै सिम कार्ड पाइन्छ। तर हामी कहाँ त्यसो हुनु त परको कुरा, प्रमाण स्वरूप दिएको विवरण समेत सही छ या गलत भनेर हेरिँदैन। बजारमा यसरी अवैध तरिकाले सिम कार्डको बिक्री भइरहँदा पनि जिम्मेवार निकाय के हेरेर बसिरहेको छ भन्ने प्रश्न बोकेर हामी नेपाल दूरसञ्चार प्राधिकरण पुगेका छौँ। सिम वितरण प्रणालीलाई व्यवस्थित र मर्यादित बनाउने नारा दिइरहेका नेपालका मुख्य दूरसञ्चार कम्पनी लिमिटेडहरूले नेपाली बजारमा यसरी धमाधम अवैध र नक्कली प्रमाणहरू पेश गरेर सिम बिक्री वितरण भइरहँदा समेत के हेरेर बसिरहेको छ भन्ने प्रश्न बोकेर यति बेला हामी नेपाल टेलिकम अर्थात् नेपालको मुख्य दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको प्रधान कार्यालय भद्रकालीमा आइपुगेका छौँ। प्राधिकरणको सधैँ जसो एउटै बनी बनाऊ जवाफ हुन्छ। त्यो कारणले भएन, यो कारणले भएन भन्ने उनीहरूको पुरानै जवाफ हो र अहिले पनि उस्तै खालको तर नयाँ बहाना छ प्राधिकरणसँग। त्यो हो कोरोना महामारीका कारण बजार अनुगमनलाई निरन्तरता राख्न नसक्दा यसरी अवैध सिम कार्ड वितरण गर्ने गतिविधि मौलाएको भन्दै जिम्मेवार निकायले नै गैर जिम्मेवार जवाफ दिइरहेको छ। हामीले पनि के कस्तो गर्ने गरेछ भन्दाखेरि यता सेवा प्रदायकहरूलाई पनि त्यो सिम बेच्दाखेरि चाहिँ त्यो फारमहरू प्रपरली भरे नभरेको चाहिँ राम्ररी हेरेर मात्रै बेच्ने र आफ्नो चाहिँ च्यानलहरू जुन चाहिँ उहाँको डिस्ट्रिब्युटर अथवा पोइन्ट अफ सेल जे छ त्यसलाई त्यो खालको चाहिँ तालिम गराऊ अथवा त्यो खालको चाहिँ कम्प्लायन्स गरेर मात्रै बेच्न देऊ भन्ने खालको हामीले बेला बेलामा निर्देशनहरू हामी दिइरहेको हुन्छौँ।
होइन। त्यसको अतिरिक्त चाहिँ हामीले अनुगमन पनि गरिरहन्छौँ। अब अहिले अलिकति ग्याप चाहिँ मलाई पनि लागेको ग्याप चाहिँ के हो भने यो कोभिड भइसकेपछि जुन हामी यो मुभमेन्टहरू जुन हामी बाहिर जान नसक्ने खालको अथवा त्यो मुभमेन्ट अलिक कम भयो, एक्टिभिटी कम भयो, त्यसले गर्दाखेरि चाहिँ अब यसमा अलिकति थोरै अलिकति लापरवाही भयो कि भन्ने खालको एउटा मैले अनुमान चाहिँ गर्न सक्छु होइन। तर त्यो भएको रहेछ भने पनि त्यसलाई हामीले नियम कानुनको दायरामा त ल्याउँछौँ। प्राधिकरणले दूरसञ्चार कम्पनीहरू र तिनका सेवा प्रदायकहरूलाई आफूहरूले सिम कार्ड बेच्दा अनिवार्य रूपमा सकल प्रमाणपत्र लिन र सबै प्रमाणपत्रको प्रमाणीकरण गर्ने निर्देशन दिएको बताउँछन्। तर बजारमा सिम कार्डको वितरण प्रणालीमा व्यवस्थित त देखिएन नि भन्ने हाम्रो प्रश्नमा आफूहरूबाट केही कमजोरी पक्कै भएको भन्दै आगामी दिनमा यस्ता कमजोरीहरूलाई सुधार गर्ने र सक्रिय भएर अनुगमन र नियमनको पाटोलाई तीव्र बनाउने आश्वासन समेत दिन भ्याउँछन् दूरसञ्चार प्राधिकरणका कर्मचारीहरू। तर प्राधिकरणका कर्मचारीको घैँटोमा घाम कहिले लाग्ने र अनुगमन हुने भन्ने विषय गौण रहिरहेको छ। सिम दिने बेलामा चाहिँ फारमहरू प्रपरली भरे नभरेको हेर्ने, नामहरू भिडाउने र अलिकति व्यवहारिक समस्या चाहिँ फोटो चाहिँ अलिक नमिल्दो रहेछ भन्ने खालको हामीलाई जानकारी त्यसै पनि एउटा आएको छ। फोटो पनि हामीले हेर्न खोज्दाखेरि फोटो चाहिँ नागरिकताको फोटो र त्यहाँ टाँसेको फोटो भनौँ न, हामीले फोटो टाँस्नुपर्छ भन्ने गरेका छौँ होइन। अनि मैले नै मेरो नागरिकता दिएर निकाल्न गयो भने पनि मेरो अहिलेको फोटो र नागरिकता लिँदाखेरिको मेरो त्यो समयको फोटो चाहिँ भनौँ न म्याच हेर्ने मान्छेले चाहिँ त्यो छुट्याउन नसक्ने हिसाबले अलिअलि समस्या चाहिँ आउँछ भन्ने खालको व्यवहारिक समस्या छ, त्यो पनि हामीले बताएका छन्। तर यद्यपि त्यो भए तापनि चाहिँ त्यो सकल नागरिकता हेरेर देऊ भन्ने खालको पनि कुरा हामीले गरेका छौँ। त्यो दिने बेलामा चाहिँ फोटोकपी सकल नागरिकता नै हेरेर दिने, नक्कलले त नदिने, नक्कलको केसमा चाहिँ चिन्दैन बुझ्दैन सक्कलबाट गयो भने त त्यो तपाईँको हुन्न नि। नेपालका प्रमुख दूरसञ्चार कम्पनीहरू यति बेला सिम कार्डको व्यवस्थित वितरण भन्दा पनि ग्राहकको सङ्ख्या गन्दैमा व्यस्त छन्। कसको ग्राहक सङ्ख्या कति भनेर प्रतिस्पर्धामै रमाइरहेका छन्। तर उनीहरूलाई नेपाली समाजमा यसरी अवैध रूपमा निकाल्ने सिमले के कस्तो गतिविधि भइरहेको छ भन्नेमा कुनै चासो छैन या देखेर पनि नदेखे जस्तो गरिरहेका छन्। यतिसम्म कि सरकारी स्वामित्वमा रहेको दूरसञ्चार कम्पनी नेपाल टेलिकमको पनि ताल उही छ। उसलाई पनि प्रतिस्पर्धाको बजारमा रमाउने बानी लागिसकेको छ। तर सुरक्षाको विषयमा अलिकति पनि चिन्ता भएको देखिँदैन। नेपालको प्रमुख र सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकम र बजारमा निजी कम्पनीको रूपमा वर्चस्व जमाएको अर्को मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको सिम वितरण प्रणाली किन यति कमजोर र अव्यवस्थित छ भन्ने प्रश्नमा टेलिकमहरूको जवाफ यस्तो छ। कोही ग्राहक हामीसँग सिम लिन आउँदाखेरि हामीले कुनै एउटा ग्राहकलाई सिधै नेगेटिभ नजरले हेर्न सकिँदैन, हाम्रो ग्राहक हो। अब तर हामीले गर्न सक्ने पाटोमा जुन भेरिफाई गर्ने, अघि पनि मैले भने त्यो नागरिकतालाई राम्रोसँग भेरिफाई गर्ने, फोटोसँग नागरिकताको फोटोलाई मिलाउने। अब त्यो गर्दाखेरि पनि हाम्रो भनौँ न फोटो कहिलेकाहीँ चाहिँ भनौँ न धेरै वर्ष पहिलाको फोटो चाहिँ नागरिकतामा हुन्छ। अब त्यो हिसाबले अहिलेको फोटो अलिकति चेन्ज पनि हुनसक्छ। अब त्यो सबै कारणले अहिले हामीले सक्दो अहिलेको उपाय इमिडिएट एक्सनमा हामी गयौँ चाहिँ अलिकति भेरिफाई अझ राम्रोसँग गर्नु भन्ने हिसाबले। त्यो बाहेक पनि जुन अघि पनि मैले भने नेसनल आइडीसँग पनि हामीले गरेपछि त्यसपछि चाहिँ यो धेरै नै कम हुन्छ भन्ने मलाई लाग्छ। अहिलेको हिसाबले पनि धेरै कन्ट्रोल भइसकेको हुनुपर्छ। सरकारले गरेको व्यवस्था अनुसार एकजना व्यक्तिलाई 2वटा मात्रै सिम कार्ड दिने नियम व्यवहारमा कार्यान्वयन नहुँदासम्म यस्ता समस्या ज्यूका त्यौँ रहन्छन्। यसको नियन्त्रण गर्ने मुख्य जिम्मेवारी सिम कार्ड वितरण गर्ने टेलिकमको भए पनि उनीहरूको लापरवाही र गैर जिम्मेवारीपनले अवस्था गम्भीर हुँदै गइरहेको छ। समयमै सचेत नहुने हो भने यसको अवस्था भयावह हुन सक्छ। नेपालका प्रमुख दूरसञ्चार कम्पनीहरूको जवाफ हेर्दा लाग्छ कि उनीहरू नाफाको व्यापार मात्रै गरिरहेका छन्। उनीहरूलाई सुरक्षाको विषयमा अलिकति पनि चिन्ता छैन। सिम वितरण प्रणालीलाई व्यवस्थित गर्न नसक्दा ठुलै समस्या देखा पर्न थालेका छन्।
यसरी अवैध प्रमाणपत्रहरू पेश गरेर निकालिएका सिम कार्डले हुने अपराधले समाजमा तरङ्ग सिर्जना गरेको छ, समाजलाई भएको बाटोतर्फ तानिरहेको छ, अपराध मुक्त समाजको परिकल्पनालाई असफल बनाएको छ। सिम कार्डका कारण भएका अपराधको उजुरी प्रहरीसम्म पुगे पनि प्रहरी भने अपराधिक गिरोहसम्म पुग्न सकिरहेको छैन। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।